साथीहरू यो हाम्रो यो पहिला गोरु बाख्रा चराउने ठाउँ जस्तो हेर्नुस्। यतातिर हेर्न सक्नुहुन्छ पुरा पहाडै पहाड हेर्नुस्। यो पहाडबाट ओह्रालो हुँदै माथि रुख देखेको छ, एउटा सिंगल रुख, त्यसको तलबाट झरेर आइरहेको छु म। हेर्नुस् ठाउँ गाउँ जमिनहरू तपाईहरुले देख्न सक्नुहुन्छ। कति राम्रो रमाइलो ठाउँ, रमाइलो गाउँ तपाईलाई देखाउने छु। र मर्निङको टाइम यो हो। अनि अरु जोस उकालो ओह्रालो गर्दै भन्ज्याङ चौतारी गर्दै हिँड्दै छु म। यताबाट घुम्दै फिर्दै हिमालको फेदीबाट झरेर हिँड्दैछु। त्यसैले गर्दा तपाईहरुलाई देखाइरहेको छु। हिँडिरहेको छु र देखाइरहेको छु तपाईहरुलाई। हेर्न सक्नुहुन्छ तपाईहरुले। तपाईको बोता मालिका भन्ने ठाउँ त्यता हो, बोता मालिका गाउँ। त्यसपछि अलि टाढा अलि उता सानो उ देखिरहेको छ, प्लेन जस्तो देखिरहेको छ र सानो उ पनि देखिरहेको छ, हिमाल देखिरहेको छ सानो छोटो। त्यतातिर गोठीझुला भन्ने ठाउँ पर्छ। त्यसै गरिकन हेर्नुस् घामहरू भर्खरै आउँदैछ। शुभको बिहानको 7 बजिरहेको छ भने तपाईहरुलाई मैले यताका घोडाहरू पनि देखाउने छु। हेर्न सक्नुहुन्छ तपाईले घोडाहरू हेर्नुस्। बाटो यस्तो छ, नालाहरू छन्, देख्न सक्नुहुन्छ तपाईहरुले। हेर्नुस् त्यो डाँडा पाखाहरू छन्, तपाईहरुले देख्न सक्नुहुन्छ। ओह्रालो ठाउँमा उकालो ओह्रालो भन्ज्याङ चौतारीमा हिँडिरहेको छु, तपाईहरुले देख्न सक्नुहुन्छ। अनि हिँड्दै डुलिरहेको छु, यसरी देख्न सक्नुहुन्छ तपाईहरुले। डाँडा पाखा हरियाली वन जङ्गल उकाली ओह्राली भन्ज्याङ चौतारी यस्तै हो। तपाईहरुले हेर्नुस् घोडाहरू पनि तपाईहरुले देख्न सक्नुहुन्छ। 2टा घोडाहरू छ। पहाडै पहाड भएको ठाउँ देख्न सक्नुहुन्छ तपाईहरुले।